Hello everybody, welcome to my engineering tips and trick. आज हामी Geodesy and Astronomy का फेरि चाहिँ पार्ट 5 लिएर आएको छौँ है। युनिट 3 ग्रामेट्रिक 3.1 को इन्ट्रोडक्सनमा हेरौँ हामी। Gravity is the force that attract two objects with mass towards each other. It is one of the four fundamental forces of nature along with the electromagnetism, the strong nucleus force that a weak nucleus force. यसमा हामीलाई के भनेको छ यो हाम्रो यो ग्राभिटी है हाम्रो चाहिँ यहाँ ग्राभिटीको कुरा आएको छ। ग्राभिटी भनेपछि हाम्रो के हुन्छ यहाँ दुईटा अब्जेक्ट जस्तो कुनै दुईटा अब्जेक्ट हुन्छ हाम्रो है त्यो अब्जेक्टबाट टुवार्ड्स द अट्र्याक्सन अफ मास हाम्रो हुन्छ अट्र्याक्सन अफ मास हुन्छ त्यसपछि हाम्रो नेचरमा एट्र्याक्ट गर्छ है हाम्रो नेचरमा एट्र्याक्ट गर्छ इलेक्ट्रोम्याग्नेटिजमबाट र न्युक्लियर फोर्सहरू जति हाम्रो हुन्छ त्योबाट हैन। त्यसपछि हाम्रो यहाँ के हुन्छ ग्राभिटी इज द universal force that affect all the objects with the mass no matter how small or the large. The stronger of the gravitational force between two objects depend on their mass. The distance between them, the greater the mass of the object, the strong is the gravitational attraction. यो हाम्रो के भन्दा यो युनिभर्सलमा हाम्रो मासहरु जति हुन्छ है जति हुन्छ मासहरु हाम्रो स्मल हुन्छ र लार्ज हुन्छ हैन। ग्रेविटेशनल फोर्सले हाम्रो दुईटा अब्जेक्टमा डिपेन्ड गर्छ मास एन्ड द डिस्टेन्समा के हुन्छ मास र डिस्टेन्समा डिपेन्ड गर्छ र हाम्रो ग्रेटर मास अब्जेक्ट स्ट्रङ इज द ग्रेविटेशनल एट्र्याक्सन। हाम्रो जतिखेर मास हाम्रो चाहिँ ग्रेटर हुन्छ त्यतिखेर स्ट्रङ्गर के हुन्छ त ग्रेविटेशनल एट्र्याक्सन के हुन्छ हाम्रो अनि त्यो ग्रेटर हुन्छ। अनि त्यसपछि हामी यहाँ फिगरमा हेर्न सक्नुहुन्छ फिगरमा हाम्रो यो फ्लाइटिङ लेभल जस्तो हाम्रो दिएको छ है त्यो फ्लाइटिङ लेभलबाट हाम्रो स्याटेलाइटहरु के हुन्छ एट्र्याक्ट गर्छ है त्यो रेडिएसन फाल्दाखेरि जो हाम्रो के गर्छ फ्लाइङ मेसिन हाम्रो जे ड्रोन हुन्छ हाम्रो एरोप्लेन हुन्छ हैन त्योबाट हाम्रो फ्लाइङ लेभलबाट हाम्रो टोटल भर्टिकल एक्सिलरेसन पनि डाउनवार्ड देखि सो हुन्छ। त्यसपछि हाम्रो यो भर्टिकल एयरक्राफ्ट एक्सिलरेसन ग्राभिटी डिस्ट्रिब्युसन पनि देख्छ है हाम्रो। त्यसपछि ग्राभिटी डिस्ट्रिब्युसन भर्टेक्स जस्तो हाम्रो एक्स वाइ जेड कोअर्डिनेट फर्ममा हुन्छ है जस्तो एक्स वाइ जेड फर्ममा हुन्छ हाम्रो जस्तो एउटा तपाईको जेड भइहाल्यो डाउनवार्ड त्यो ग्राउन्ड फ्लोरमा हैन वाइ भइहाल्यो भर्टिकल है अनि एक्स भइहाल्यो तपाईलाई हरिजन्टल है। त्यस्तै हामीलाई के हुन्छ भर्टिकल र हरिजन्टल अनि के हुन्छ यो हाम्रो जति यो ड्रोन हुन्छ है एरोप्लेनहरु हुन्छ यिनीहरु सबै हाम्रो के हुन्छ फ्लाइट लेभल हुन्छ अनि त्यहीबाट हाम्रो स्याटेलाइटहरु के हुन्छ एट्र्याक्ट गर्छ हाम्रो सबै। And the closer to the object are the stronger and the gravitational force between them त्यही कुरा भन्दै छ है। त्यसपछि हाम्रो यहाँ हेर्नु gravity plays a fundamental role in the structure of the universe. It is responsible for the formation of the motion of the planet, stars and the galaxy. It also plays the key role in the behaviors of the celestial bodies such as the orbits of the moon around the earth and the orbit of the planet around the sun. हाम्रो के भन्दैछ यो चाहिँ सबै हाम्रो युनिभर्सको हैन त्यो स्ट्रक्चरहरु चाहिँ हुन्छ र त्यसमा हाम्रो मोसन प्लानेटको ग्यालेक्सीहरु हाम्रो हुन्छ है। र त्यसको हाम्रो कीवर्ड के हो भन्दाखेरि पछि सेलेस्टियल बडी हुन्छ हाम्रो है अर्बिटको जस्तो मुन हुन्छ हैन अर्बिटको अर्बिट मुन अर्थ हुन्छ हैन के हुन्छ हाम्रो सनको के हुन्छ यो वरिपरि हुन्छ है। त्यसपछि हाम्रो यहाँ अर्को के हुन्छ मतलब यो ग्राभिटी के हुन्छ हाम्रो ग्राभिटीले फर्स्ट डिस्क्राइब गर्ने गरो हाम्रो सर आइजैक न्यूटनले गरो क्या अनि in this law the motion and his law the universal gravitational. According to this law every particles in the universe attract the every other planet with the force that is propagation to the product of their mass and the inversely proportional to the square of the distance between them. हाम्रो के भन्छ यो हाम्रो यो ल छ नि एउटा यो जुन सर एसएल न्यूटनले डिस्क्राइब गरेको छ हाम्रो के भन्दैछ यसले हाम्रो युनिभर्सको जति अदर पार्टिकलहरु के हुन्छ हाम्रो फोर्सहरु एट्र्याक्ट गर्छ त्यो हाम्रो के हुन्छ त्यो मास र इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर के हुन्छ डिस्टेन्स फर्ममा। दिस ल एक्सप्लेन नट ओन्ली द मोसन अफ द अब्जेक्ट अफ द अर्थ यो हाम्रो के हुन्छ लले हाम्रो के भन्छ मोसन मात्रै अब्जेक्टको त्यो डिस्क्राइब गरेको छैन
अर्को पनि हाम्रो के भन्छ बट अल्सो मोसन अफ द प्लानेट इज अन सोलर सिस्टम हाम्रो के भन्छ सोलर सिस्टम पनि डिस्क्राइब गरेको छ एन्ड द मोसन अफ द स्टार एन्ड द ग्यालेक्सी इन द युनिभर्स हाम्रो युनिभर्समा जस्तो ग्यालेक्सीहरू हुन्छ युनिभर्सहरू हुन्छ हामी तिनीहरूको बारे सबै यो डिस्क्राइब गरेको छ हाम्रो त्यसपछि यो इन द अर्ली 20th century Albert Einstein's theory of the general relativity provide a more accurate and the comprehensive description of the gravity त्यसपछि हाम्रो यो सर एसएन न्युटन को यो चाहिँ हाम्रो एक्सप्लेनेसन हो त्यसपछि यो 20th सेन्चुरीमा हाम्रो अल्बर्ट आइन्स्टाइनले के गर्यो यसलाई इम्प्रुभ गर्यो क्या यसलाई इम्प्रुभ गरेर अलिकति कम्फर्टेबल मतलब हुन्छ कम्फर्टेबल जस्तो अलिकति डिस्क्राइब गर्यो हैन त्योबाट अलिकति इम्प्रुभ गर्यो त्यसपछि हामीले अकर्डिङ टु दिस थ्योरी ग्राभिटी इज नट अ फोर्स अरे अनि त्यसपछि के भन्नु अरे अल्बर्ट आइन्स्टाइनले यो ग्राभिटी फोर्स हैन टु अब्जेक्टको फोर्स हैन but rather the correctives of the speeds and the time caused by the presence of the mass and the energy general relativity and the confirmation by the nuclear explanation and observation in stable theory of the gravity is modern physics त्यसैले के भन्नु यो हाम्रो टोटली हाम्रो के हुन्छ कन्फर्म न्युमेरियस बाट एक्सप्लेन गरेको हुन्छ र अकर अब्जर्भेसन हाम्रो के हुन्छ हाम्रो ग्राभिटी भनेको एउटा मोडर्न त्यसपछि के आयो हाम्रो ग्राभिटी इन द मोडर्न फिजिक्स अरे डिस्क्राइब गरेर हाम्रो के है मोडर्न फिजिक्स आयो टर्म युज इन द ग्रामेट्रिक अरे हाम्रो चाहिँ ग्रामेट्रिक भनेको के हो ग्रामेट्रिक is the measurement of the gravitational fields and is the commonly used in the geophysical to the determine distribution of the mass within the earth ग्रामेट्रिक भनेको के हो ग्राभिटेसनल को ग्रामेट्रिक भनेको ग्राभिटीहरु ग्राभिटेसनल फिल्ड हुन्छ क्या त्यो मेजर गर्ने त्यसपछि जियोफिजिक्स भनेको के हो हाम्रो जियोफिजिक्स भनेको नि भूमितिकी भन्छ क्या भूमितिकी त्यसपछि हाम्रो यहाँ हेर्नु some of the key term used in the gravimetric includes र ग्राभिमेट्री भनेको यो पनि लेख्न सक्नुहुन्छ तपाईहरु द मेजर अफ द वेट ग्राभिटेसनल फिल्ड अफ डेन्सिटी है त्यसपछि हाम्रो यहाँ पोइन्टहरु हेर्नु यो जस्तो हाम्रो कहाँ युज भएको हुन्छ है हाम्रो यो ग्राभिमेट्री कहाँ युज भएको हुन्छ जस्तो ग्राभिटीमा हैन त्यो ग्राभिटीमा के गर्छ त्यसले द फोर्स अफ अट्र्याक्सन बिट्विन द टु अब्जेक्ट विथ मास हाम्रो फोर्सहरु के हुन्छ अनि दुईटा फोर्सहरु के हुन्छ अट्र्याक्ट गर्छ हैन ग्राभिटेसनल फिल्डमा हेर्नु के युजेस the region of space surrounding an object with the mass in which other object experience of the force of attraction यो हाम्रो ग्राभिटी फिल्ड भनेपछि हाम्रो ग्राभिटीको के हाम्रो ग्राभिटी फिल्डहरु हुन्छ नि जस्तो हाम्रो अर्को एक्जाम्पल लिँदाखेरि हाम्रो के कुरा जस्तो ग्राभिटी हुन्छ जस्तो कि अर्थ सर्फेसको हैन र ट्रीको एक्जाम्पल लिनु ट्रीबाट हैन एप्पल झर्यो हैन त्यहाँबाट हाम्रो के हुन्छ ग्राभिटी हाम्रो के कतिको हुन्छ हैन त्यो डिस्टेन्स पनि मेजर गर्छ है त्यसपछि हाम्रो ग्राभिटेसनल एक्सेलरेसन हो द एक्सेलरेसन एक्सप्रेस बाइ एन अब्जेक्ट ड्यू टु द ग्राभिटेसन फर द युजुअली डिनोटेड एज द जी त्यस्तै हाम्रो यो ग्राभिटेसनल एक्सेलरेसन भनेको जी ले डिनोट गर्छ र जी यहाँको भ्यालु हाम्रो कति हुन्छ जी को भ्यालु हाम्रो 9.8 हुन्छ 9.8 मिटर स्क्वायर हुन्छ 9.8 हुन्छ हाम्रो त्यसपछि हाम्रो यहाँ फ्री एयर एनोमेलिटी हुन्छ द डिफरेन्स बिट्विन द observed gravitation and the theoretically gravitational at the given point on the earth surface corrected for the effects of elevation and free air anomaly भने के हो ग्राभिटी र theoretically ग्राभिटी हैन हाम्रो ग्राभिटी हुन्छ र theoretically मा के हुन्छ पोइन्टमा हाम्रो सर्फेसहरुमा के हुन्छ एलिभेसनहरु हुन्छ हाम्रो त्यसलाई करेक्ट गर्ने हैन करेक्ट गर्छ कुनै इफेक्ट विदाउट इफेक्ट भन्छ हैन करेक्ट गर्छ त्यसले नै भन्छ फ्री एयर एनोमेलिटी हैन र ब्युजर एनोमेलिटी भने के हो एनोमेलिटेड ब्युजर एनोमेलिटी भनेको हाम्रो
Different between the free air anomaly and its theoretical gravity sea levels corrected for the effects of the terrain and the topographical. यो हाम्रो चाहिँ के भन्छन् फ्री एयर एनोमेली थ्योरीटिकली के हुन्छ ग्राभिटी सी लेभल हुन्छ क्या सी लेभलको मान्छे समुद्रको सतहबाट हाम्रो के हुन्छ करेक्ट गरेको हुन्छ हाइटहरू हैन टोपोग्राफिक जस्तो टोपोग्राफिक म्यापहरू हेर्नुभएको होला त्यो हाम्रो आयो यसो टेस्ट अब यसले हाम्रो के गर्छ द state of equilibrium between the aerospherics and the atmospherics with the buoyant force of the lithospheres and the balance by the gravitational force of the universal atmosphere. यसले हाम्रो के गर्छ हाम्रो यो गर्दाखेरि अर्को भाषामा लेख्दाखेरि यो ग्रीक वर्ड हो क्या एउटा ग्रीक वर्डमा भने आइसो भनेको इक्वल हुन्छ है आइसो भनेको इक्वल हुन्छ र स्टेटिया भनेको हामी स्ट्यान्ड्स स्टिल हुन्छ हैन यसले के भन्छ त्यसले भन्छ टर्म युज इन द जियोलजिकल टु रिफर्स द ग्रेभिटेशनल इक्विलिब्रियम बिट्विन द अर्थ लिथोस्फियर एन्ड स्पेसफियर यसरी लेख्न सक्नुहुन्छ तपाईहरु यसको है त्यसपछि ग्राभिटी एनोमेलिया भनेको द डिफरेन्ट बिट्विन द अब्जर्भेसन ग्राभिटी एन्ड द थ्योरिटिकल ग्राभिटी एट द पोइन्ट अन द अर्थ सर्फेस त्यही कुराहरु भन्दैछ फेरि माथिकै कुराहरु यो हाम्रो डिफरेन्ट थ्योरिटिकल हैन र प्र्याक्टिकली हैन थ्योरिटिकली र हाम्रो प्र्याक्टिकली जस्तो कुनै अर्थ सर्फेसको हाम्रो पोइन्ट हुन्छ हैन त्यसलाई अब्जर्भ गर्दाखेरि हैन र प्र्याक्टिकल गर्दाखेरि हाम्रो केही न केही डिफरेन्स पक्कै पाउँछौँ हामी त्यहाँ अनि त्यसपछि हाम्रो यो जियोड है theoretically surface of the earth that represent the potential surface of the earth gravity field and the closely approximately mean sea level र जियोड भनेको त्यो अर्थ जियोडको मिनिङै अर्थ हो है अर्थ सर्फेसमा हाम्रो जति डिटेल्सहरु हुन्छ हामी सबै त्यहाँ स्टडी गर्छौं अर्थ नै हो जियोड भनेको त्यसपछि हाम्रो मिन सी लेभल भनेको है हाम्रो यो समुद्रको सतहतर हैन त्यहाँबाट हाम्रो मिन सी लेभल हाम्रो इक्विलिब्रियमको हैन अर्थ ग्राभिटी कति छ हैन त्यो हामीले सो गर्छ यसले र त्यसपछि हाम्रो यसरी पनि लेख्न सक्नुहुन्छ तपाईहरुले जियोड इज द irregular shape ball that scientists use to more accurate the calculate the depth of the earthquake of or any other deep object when the earth surface यसरी लेख्न सक्नुहुन्छ हैन त्यसपछि हाम्रो नर्मल ग्राभिटी भनेको हाम्रो नर्मल ग्राभिटी है हाम्रो नर्मल ग्राभिटी के भन्छ theoretically gravity at the sea level which varies with the latitude and elevation हाम्रो एलिभेसन र ल्याटिट्युड को जुन वेबाट हाम्रो जो सो हुन्छ हाम्रो ल्याटिट्युड र एलिभेसन त्यसलाई हामी के भन्छ नर्मल ग्राभिटी भन्छौं अनि ग्राभिटेशनल कन्स्ट्यान्ट भनेको नर्मली the constant of the promisely in the equals for the gravity force between two objects usually denoted as the g gravitational constant भनेको नि हाम्रो के हुन्छ g भइहाल्यो है ग्राभिटेशनल कन्स्ट्यान्ट भनेको g भयो यसरी पनि यो पनि हुन्छ 6.67 into 10 to the power minus 11 न्युटन स्क्वायर यसरी लेख्न सक्नुहुन्छ त्यसपछि हाम्रो आयो 3.3 एप्लिकेसन एरिया हाम्रो एप्लिकेसन एरिया आयो gravity हैन gravity has a wide range of the application in the various field some of the key application areas includes हैन हाम्रो यो एप्लिकेसन हेरौँ अब एप्लिकेसन हामी हेर्दाखेरि हाम्रो जियोफिजिकल छ अघि नै भनिसके मैले जियोफिजिक्स भनेको gravimetry is widely used in the geophysical to study the structure of the earth interior including the distribution of the mass density and composition this information can be used to understand the process such as the plate tectonics immense converts and the volcanic activities we will see यो हाम्रो भल्कानो इरेप्सनहरु हैन र इन्टेरियर डिस्ट्रिब्युसन मास डेन्सिटीहरु हाम्रो है हुन्छ नि हाम्रो त्यही हो एक्जाम्पल हाम्रो के हो जियोफिजिकल हैन
मिनरल एक्सप्लोरेसन भनेको मिनरल एक्सप्लोरेसन भनेको हाम्रो चाहिँ Gravimetry is used in the mineral exploration to the local liquids of the minerals such as the gold, silver, and the copper. These minerals are often isolated with the area of the high density which can be detected using gravity measurement. हाम्रो यो मिनरल भनेको हाम्रो गोल्ड हुन्छ, सिल्भर हुन्छ है, कपरहरू हुन्छ। हाम्रो यसकै हाम्रो के हुन्छ डेन्सिटीहरू हैन, डेन्सिटीहरू मेजर गर्ने र त्यसलाई डिटेक्ट गर्ने हैन, त्यसलाई मेजर गर्ने र डिटेक्ट गर्ने, त्यसलाई नै भन्छ मिनरल एक्सप्लोरेसन। पछि हाम्रो ओइल एन्ड ग्यास एक्सप्लोरेसन आयो है। Gravimetry is used in the exploration for the oil and the gas deposit. The density of the hydrocarbon is lower than that of the surrounding rock, which can cause the local decrease in gravity. हाम्रो यो oil and gas exploration मा के हुन्छ हाम्रो हाइड्रोकार्बन हैन, जतिखेर हाइड्रोकार्बन जतिखेर हाम्रो लो हुन्छ सराउन्डिङमा, रकहरू हाम्रो हुन्छ के हुन्छ लो भइहाल्छ क्या, ग्राभिटी डिक्रिज बिस्तारै बिस्तारै हाम्रो घट्न थाल्छ ग्राभिटी हैन। अनि दिस एनोमली क्यान बी डिटेक्टेड युजिङ द ग्राभिटी मेजरमेन्ट आउँदैछ। त्यसपछि अरू कहाँ हाम्रो युज एप्लिकेसन एरिया युज हुन्छ अनि सिभिल इन्जिनियरिङमा है। Gravimetry is used in civil engineering to study the stability of the structures such as the dam and bridge and to monitor the subsidence of the land caused by groundwater withdrawal or underground mining. हाम्रो के हुन्छ यो चाहिँ सिभिल इन्जिनियरिङमा पनि युज हुन्छ हाम्रो। त्यो के हुन्छ ड्यामहरू ब्रिजहरू हुन्छ हैन, त्यसलाई के भन्छ सस्टेन गर्छ ल्यान्ड्सहरूलाई कजेज हैन, ग्राउन्ड वाटर मेन्टेन गर्छ ब्रिजहरूलाई मोनिटरिङ गर्न हैन। त्यसपछि हाम्रो माइनिङ गर्न युजेस हुन्छ। अनि त्यसपछि हामी नेभिगेसन भनेको के हो है, नेभिगेसन भनेको हाम्रो चाहिँ Gravimetry is used in the navigation to measure the change in the latitude to improve the accuracy of GPS. हाम्रो के हुन्छ यो हाम्रो के हुन्छ एल्टिट्युड हैन, एल्टिट्युड इम्प्रुभ हाम्रो GPS लिएर ग्लोबल पोजिसन सिस्टम लिएर हामीलाई नेभिगेसनहरू मेजरमेन्ट गर्नको लागि हैन, त्यसमा चेन्ज ल्याउनको लागि हामी के ग्लोबल पोजिसन सिस्टम है हाम्रो यो GPS चाहिँ युज हुन्छ हाम्रो नेभिगेसनमा है। त्यसपछि हाम्रो क्लाइमेट रिसर्चमा के हुन्छ, क्लाइमेट रिसर्च भनेको के गर्ने हाम्रो त्यो क्लाइमेटहरूको त्यो मतलब के कस्तो क्लाइमेट छ यसमा सर्वे गर्न मिल्छ कि मिल्दैन भनेर हैन, त्यो क्लाइमेट अनुसारले हामीहरूलाई पनि माइनिङहरू गर्नुपर्छ कि अर्को जस्तो हामी चाहिँ कतै चाहिँ के हुन्छ हाम्रो कुनै केही सपोज बिल्डिङै बनाउँदैछु भने हाम्रो यो क्लाइमेटको त्यहाँको सोइलहरू हेर्नुपर्छ हैन, त्यहाँको माटोहरू हेर्नुपर्छ कि मतलब यहाँ चाहिँ माइनिङ गर्दाखेरि यहाँ चाहिँ बिल्डिङ बनाउँदाखेरि अर्को घरलाई चाहिँ अफेक्ट नहोस् हैन, त्यो गरेर हाम्रो त्यही हेर्नुपर्छ। त्यहाँ के लेखेको छ भने ग्राभिमेट्री इज युज्ड इन द क्लाइमेट रिसर्च अफ द मोनिटरिङ चेन्ज इन द अर्थ इन द सीट्स अफ द ग्यालेक्सी व्हिच क्यान कज द चेन्ज इन द अर्थ ग्राभिटेसनल फिल्ड्स, त्यही कुरा भनेको छ। त्यसपछि स्पेस एक्सप्लोरेसन भनेको Gravitational is used in the space exploration to study the gravitational fields of other planets and the moons and then map the distribution of the mass in the solar system. स्पेसमा हाम्रो के हुन्छ स्पेस एक्सप्लोरेसनमा हाम्रो ग्राभिटेसनल फिल्ड भन्न र मुन र म्याप हैन डिस्ट्रिब्युसन मासको के कस्तो छ सिस्टमहरु हैन, त्यसलाई नै भन्छ मासहरुको डिस्ट्रिब्युसन।